एसी मा तयारीमा जुड्नुभएका कक्षा दसका सम्पूर्ण विद्यार्थी साथी मित्रहरूलाई एट दि रेट टिएफएम बाई अशोक कुमार मण्डल तेर जिरो आठ युट्युब च्यानलमा हार्दिक अभिनन्दन र स्वागत साथीहरू आजको कोसेली कम्पलसरी म्याथको समूहबाट सेटबाट रहेको छ साथी मित्रहरू जुन चाहिँ सुदूरपश्चिमाञ्चलबाट जुड्नुभएको तपेन्द्र साउद भन्ने साथीले सेन्ड गर्नुभएको छ उहाँलाई सबभन्दा पहिले धेरै धेरै धन्यवाद र साथी, सा साथी मित्रहरू यो जुन कोसेली यहाँ हेर्दै हुनुहुन्छ यो सेटबाट यो दुई हजार सडसट्ठी सालमा यसैमा चाहिँ सोधिसकेको क्वेसन हो साथी मित्रहरू त्यसको पुरा समाधानको लागि च्यानलमा कोही नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेलायकन थिची अल चाहिँ क्लिक गरिदिनुहोस् ताकि पस्किने हरेक कोसेली ली तपाईँहरू छिटै प्राप्त गर्नुहोस् र त्यसको लाभ लिनुहोस् साथी मित्रहरू यसको सम्बन्धमा मैले अस्ति नै कोसेली पस्केको थिए तर अब के भयो कसरी भयो साथी मित्रहरू त्यहाँ चाहिँ साउन्ड आएन त्यसको लागि क्षमा प्राप्ति छु प्राविधिक समस्याको कारणले त्यहाँ चाहिँ के का, कारणले साउन्ड आएन त्यसको लागि क्षमा माग्दै म मा आजको मा महत्त्वपूर्ण कोसेलीको चाहिँ समाधानतिर लाँदैछु साथी मित्रहरू यो कोइसन च्यालेन्जिङ क्वेसन मध्येमा एउटा हो त्यसैले भिडियोलाई स्किप नगरी अन्तिमसम्म साथ दिनुहोला साथी मित्रहरू त यहाँ जुन कोसेली रहेको छ हेरौँ त एउटा सर्वेक्षण छ जहाँ चाहिँ सर्वेक्षण गर्दा जम्मा साथी विद्यार्थीहरूको बालबालिकाहरूको बिचमा सर्वेक्षण गर्दा यहाँ चाहिँ तपाईँले के भनेका छन् त एक तिहाई बालबालिका जम्मा मध्येमा एक तिहाई बालबालिका आँप मात्र मन पराउँछन् त्यस पछाडि तपाईँलाई बाइसजनाले आँप पटक्कै मन पराउँदैन साथी मित्रहरू है त्यस पछाडि तपाईँलाई पटक्कै मन पराउँदैनन् अनि त्यस्तै ते दुईवटै पाँच है दुईवटे पाँच भाग स्याउ मात्र स्याउ मन पराउँछन् तर बाह्रजनाले यी दुवै फल न नआँप न स्याउ दुवै बाहेक मन पराउँछन् भनिरहेछ यहाँ पराउँदै यो मन पराउँदैनन् दुवै बाहेक मन पराउँछन् अथवा दुवै बाहेक यो दुईवटा बाहेक चाहिँ मन पराउँछन् भनिरहेछ साथी मित्रहरू पराउँदै दुवै फल मन पराउँदैनन् भने छ हो त यो उल्टो आयो साथी मित्रहरू त यस्तो चाहिँ कुनै पनि समाधानको साथी मित्रहरू कुनै पनि समस्याको समाधान त्यही समा समस्यामै चाहिँ लुकेको हुन्छ प्रश्नमै लुकेको हुन्छ त्यसलाई हामी शब्दावली हो यो शाब्दिक समस्या हो यसलाई बुझेर पढेर मात्र यसको समाधानतिर लाग्नुपर्ने हुन्छ साथी मित्रहरू किनभने तपाईँलाई भलिभाती थाहा छ जुन सिँढीबाट हामी माथि चढ्छौँ त्यही सिँढीबाट तल पनि उत्रिन सक्छौँ साथी मित्रहरू त्यसैले समस्यालाई यो शाब्दिक समस्याहरूलाई विशेष गरेर हामी पढ्दै गयौँ भने त्यसको समाधान हामी त्यहीँबाट प्राप्त गर्न सक्छौँ अनि त्यसको चाहिँ साथी मित्रहरू यहाँ चाहिँ जुन रहेको छ अनि दुवै फल मन पराउँदैनन् यति यस्तो अवस्थामा अब ए नम्बरमा क्वेसन गराएको छ सोल्युसन गर्दा हामीलाई साथी मित्रहरू यहाँ चाहिँ ए नम्बरमा प्रश्न गराएको छ कस्ता समूहलाई खप्टिएका समूह भन्छन् त साथी मित्रहरू साझा सदस्य भएका साझा सदस्य भएका समूहलाई खप्टिएका समूह भनिन्छ साथी मित्रहरू खप्टिएका समूह भनिन्छ खप्टिएका समूह भनिन्छ त हामीलाई कस्तो त साझा सदस्य दुईवटा यहाँ चाहिँ दुई समूहहरू चाहिँ रहेका छन् दुईवटा समूहमा यदि साझा सदस्य छन् भने त्यस्तो समूह समूहहरूलाई हामी के भन्छौँ खप्टिएका सदस्य समूह भन्छौँ साथी मित्रहरू त्यस पछाडि हामीलाई बी नम्बरमा क्वेसन गरिदिएको छ दिएको तथ्याङ्कलाई भ्यान चित्रमा प्रस्तुत गर्नुहोस् जसको चाहिँ समाधान गरे बापत हामी एक मार्क्स पाउँछौँ साथी मित्रहरू त दिएको समाधानलाई प्रस्तुत गर्न गर्नुभन्दा पहिले हामी यसको चाहिँ नोटेसन जुन छ त्यो चाहिँ लेखिराखौँ साथी मित्रहरू त्यहाँ यहाँ हामी मानिदियौँ है उल्टो प्रकृतिको क्वेसन रहेको छ अर्थात् यहाँ दुवै फल मन पराउँदैनन् बाँकी ठाउँमा मन पराउँछन् यस्तो अवस्थामा जम्मालाई हामी के गर्छौँ युले सर्व्यापक समूहले जनाउँछौँ त जम्मा हामी एक्स साथी मित्रहरू मानिदियौँ त्यस पछाडि तपाईँलाई के भनिएको छ त आँपलाई आँप आँपलाई यदि एमले सङ्केत गर्ने हो भने म्याङ्गो साथी मित्रहरू के भनेको छ त जम्मा एक्सको तपाईँलाई एकपट्टि तिन एक तिहाई अर्थात् एक्सपट्टि तिनजना साथी मित्रहरू त्यस्तै तपाईँलाई बाइसजना के भन्दैछ त आँप पटक्कै मन पराउँदैनन् है अब यहाँ चाहिँ यसको मतलब एमको कम्प्लिमेन्ट आप है आँप पटक्कै मन पराउँदैनन् यसमा चाहिँ आँप बाहेक बाँकी मन नपराउने पनि छन् भन्न खोजेको हो त्यस पछाडि यो बाइसजना त्यस पछाडि हामीलाई भने छ त्यस्तै ते दुईबाट पाँच बालबालिकाले स्याउ मन पराउँछन् साथी मित्रहरू दुईबाट पाँच बालबालिका अर्थात् एनओ इक्वल टु तपाईँलाई एक्सको कतिको त जम्माको है दुईबाट पाँच भाग अर्थात् टु एक्सबाट फाइभजना अनि हामीलाई त्यस पछाडि बाह्रजनाले दुवै मन फल फौ, मन पराउँदैनन् भने छ अर्थात् एम युनियन ओ को कम्प्लिमेन्ट साथी मित्रहरू एम युनियन ओको कम्प्लिमेन्ट बराबर कतिजना त बाह्रजना रहेका छन् भनेर हाम्रो प्रश्नले दिएको छ त्यसो भए साथी मित्रहरू यहाँ दुवै फल मन पराउने आएको छैन यस्तो अवस्थामा हामी के गर्छौँ भेनचित्रमा देखाउनको लागि दुवै फल मन पराउने हामीलाई थाहा हुँदा सजिलो हुन्छ झन् स्पष्ट हुन्छ साथी मित्रहरू त्यसैले एम यु इन्टरसेक्सन ओ इक्वल टु हामीलाई वाइ भए अब यसको लागि चाहिँ हामी के गर्छौँ त भेनचित्र बनाउँछौँ त भेनचित्रको लागि साथी मित्रहरू हामी के गर्छौँ त एउटा आयताकार है कोठाभित्र आयतभित्र तपाईँलाई दुईवटा समूहहरू जुन हाम्रो रहेका छन् खप्टिएका समूहहरू एउटा आँप मन पराउने अर्को हाम्रो स्याउ मन पराउने जहाँ चाहिँ साथी मित्रहरू दुवै मन पराउने हामी कति भने छौँ त वाइ मानेछौँ वाइ त्यस पछाडि आँप मात्र आँप मात्र हाम्रो यहाँ ए ओन्ली साथी मित्रहरू आँप मात्र हाम्रो चाहिँ एक्सपट्टि तिन भनिसकेका छ त्यस पछाडि हामीलाई अब स्याउमा स्याउ मन पराउने भन्दैछ त स्याउ मात्र यो भाग त हाम्रो स्याउ मात्र हो त जसले गर्दा यहाँ चाहिँ हामी के गर्छौँ त टु एक्स बाई फाइभबाट वाइ घटाइदिन्छौँ दुबै मन पराउने घटाइदियो भने त मात्र बच्छ साथी मित्रहरू त्यस पछाडि यसभन्दा बाहेक है चाहिँ दुबै फल मन नपराउने भनेर हाम्रो बा जना दिएका छन् साथी 12 जना र अब दुबै फल तपाईँलाई के आ, आ पटक्कै मन नपराउने भनेर हाम्रो स्याउ मन पराउने र मन नपराउने मानिसहरूको सङ्ख्यालाई यहाँ देखाउन सकिँदैन दे जसले गर्दा साथी यहाँ चाहिँ हामीले के आइहाल्यो त यो भिन आयो अब हामीलाई सी नम्बरमा क्वेसन गरेका छ यो भिन् क्षेत्र पछि साथी मित्रहरू सी नम्बरमा क्वेसन गरिदिएको छ उक्त सर्वेक्षणमा जम्मा कति बालबालिकाहरू समावेश गरिएका रहेछन् त साथी मित्रहरू हामी एक्स मानेछौँ त जसले गर्दा हामी के गर्छौँ त सजिलो सजिलोको लागि भेनचित्रबाट एकैचोटि हामी सूत्र नलेखेर भ्यान चित्रबाट साथी मित्रहरू हामी गर्न पाउँछौँ किनभने म्याथले के बोल्छ त गणित बनाउनुहोस् यहाँ स के अरे तपाईँलाई भाषाको कुनै सरोकार हुँदैन त्यसैले हामी के गर्छौँ त भ्यान चित्रबाट साथी मित्रहरू त यो जम्मा एन एनयु जुन हो हामी एक्स भनेको छौँ त एकैचोटि एक्स इजकल टु साथी मित्रहरू त्यस पछाडि हेरौँ त सबभन्दा पहिले हामीलाई मा, आँप मात्र मन पराउने त हाम्रो एक्सबाट तिन प्लस दुवै फल मन पराउने वाइ प्लस त्यस पछाडि तपाईँलाई के अरे स्याउ मात्र त हाम्रो चाहिँ दुई एक्सबाट पाँच माइनस वाइ प्लस साथी मित्रहरू अनि यो दुवै फल बाहेक हाम्रो कतिजना छ त बाह्रजना छ त यो भेल्युहरू यदि यसको समाधान गऱ्यौँ भने त हामी चाहिँ के पाउँछौँ त एक्स बराबर त जम्माको भेल्यु आइहाल्छ साथी मित्रहरू वाइ प्लस वाइ माइनस यो काटियो अब यहाँ चाहिँ हामी हेरौँ त यसमा चाहिँ पाँच त्यहाँ पन्ध्र यदि हामी लस लिने हो भने त्यसको बट्टी केही छैन है हरमा त जसले गर्दा यहाँ चाहिँ पाँच एक्स प्लस अनि तिनले यहाँ चाहिँ तिन दुनि छ एक्स प्लस अनि बाह्र र पन्ध्र गुणा गर्दा हामी एक सय अस्सी पाउँछौँ साथी मित्रहरू एक सय अस्सी त्यसरी क्रस गुणन गर्दा हामी चाहिँ पन्ध्र एक्स अनि यो चाहिँ छ पाँच एघार एक्सलाई एकतिर ल्याउँदा एघार एक्स यता बाँकी बच्यो हाम्रो एक सय अस्सी त जसले गर्दा यहाँ चाहिँ हाम्रो चार एक्स इजकल टु एक सय अस्सी चारले काट्दा हामी चाहिँ पैँतालिसजना पाउँछौँ त देयरफोर एक्स इजकल टु हाम्रो पैँतालिसजना आयो साथी मित्रहरू त यो एक्स हामी के मानेछौँ त जम्मा बालबालिकाको सङ्ख्या मानेछौँ जम्मा बालबालिकाहरूको सङ्ख्या साथी मित्रहरू त देयरफोर हामीलाई है सर्वेक्षणमा भाग लिने चाहिँ जम्मा है सर्वेक्षणमा सहभागी सहभागी जम्मा बाल बालिका बालबालिका बालबालिका साथी मित्रहरू जम्मा बाल बालबालिकाहरूको चाहिँ सङ्ख्या एनयु बराबर हामी एक्स त एक्स बराबर हाम्रो पैँतालिसजना आयो त यो आइसकेपछि साथी मित्रहरू अब डी नम्बरमा क्वेसन गरिदिएको छ दुवै फल मन पराउने बालबालिकाको सङ्ख्या कति त डी नम्बरमा हामीलाई क्वेसन के गरिदिएको छ एन एम इन्टरसेक्सन ओ इक्वल टू वाट त साथी मित्रहरू यो निकाल्नको लागि हामी चाहिँ यसमा चाहिँ के गर्छौँ त यदि हेरौँ त हामीलाई आँप पटक्कै मन नपराउने वाइको भ्यालु निकाल्नु छ आँप पटक्कै मन नपराउने हाम्रो चाहिँ कतिजना छन् त बाइसजना छन् र साथी मित्रहरू आँप पटक्कै मन नपराउने यसको मतलब स्याउ मन पराउने र यो दुवै फल न मन नपराउने व्यक्ति पनि त्यसमा आयो त्यसैले हामी के गर्छौँ त यहाँ त्यसो भए त साथी मित्रहरू यहाँ चाहिँ ओरेन्जमा ए स्याउ मात्रै मन पराउने हामी के गर्छौँ त है त स्याउ मात्रै मन पराउने निकाल्नको लागि एन ओन्ली ओ निकाल्नको लागि हामी के गर्छौँ त साथी मित्रहरू बाइसजनाबाट है बाइसजनाबाट यो दुवै फल मन नपराउने घटायौँ भने त हाम्रो मात्र ओ आइहाल्छ है साथी मित्रहरू त यो हाम्रो भइहाल्यो बाह्र त बाह्र घटाउँदा हामी कति पाउँछौँ त दसजना पाउँछौँ अनि यो मात्र ओरेन्ज भनेको हाम्रो कति हो त यहाँ हामी भेन चित्रबाट भनिरहेछौँ टु एक्स बाई फाइभ माइनस वाइ रहेको छ है त दुई एक्सबाटै पाँच माइनस रहेको छ इक्वल टु दस अनि यहाँ चाहिँ साथी मित्रहरू एक्सको भ्यालु राख्दा दुई एक्सको भ्यालु हाम्रो चाहिँ पैँतालिस रहेको छ पाँचले यहाँ चाहिँ माइनस वाइ इक्वल टु दस है इक्वल टु दस 5 ले पाँचले यहाँ नौ अनि माइनस वाइ इक्वल टू अनि यहाँ 10 माइनस नौ दुनियाँ अठार भयो साथी मित्र अर्थात् माइनस आठ y वाइलाई काटियो देवफोर सरी माइनस ले माइनस फोर वाइ y टु आठ यो वाइ हामी के मानेछौँ त दुवै फो फौ, फल मन पर दुवै फल मन पराउने साथी मित्रहरू त धेरफोर हाम्रो डी नम्बरको जुन समाधान हो त्यो दुवै फल मन पराउने दुवै फल मन पराउने मन पराउने अर्थात् एनएम इन्टरसेक्सन ओचल्टु हामी वाइ मानेछौँ त वाइको भ्यालु हाम्रो आठजना आएको छ त यो नै हाम्रो आवश्यक समाधान भयो यो च्यालेन्जिङ को यो पूरा समाधान तपाईँहरूले अवश्य बुझ्नुभयो होला <coughs> <coughs> यो नै हो यो नै हाम्रो आवश्यक समाधान हो यो च्यालेन्जिङ क्वेसनको साथी मित्रहरू यो पुरा समाधान तपाईँहरूले अवश्य बुझ्नुभयो होला भन्ने मलाई पूर्ण विश्वास छ साथै यस्तै तपाईँहरूलाई पनि कुनै जिज्ञासा सरसल्लाह अथवा प्रब्लम भए मेरो वाट्सएप नम्बर रहेको छ साथी मित्रहरू यहाँ अन्ठानब्बे जिरो सा के अरे अन्ठानब्बे जिरो सात जिरो सात नौ तिन जिरो पाँच यो वाट्सएप नम्बरमा तपाईँहरू आफ्नो समस्या सेन्ड गर्न सक्नुहुन्छ साथी मित्रहरू यो म्यासेन्जर पनि यही नम्बर रहेको छ यसमा चाहिँ तपाईँहरू चेन्ज गरेर समस्याको समाधान प्राप्त गर्न सक्नुहुन्छ साथी मित्रहरू साथै भिडियो राम्रो लाग्यो भने बढीभन्दा बढी सेयर र एक लाइक चाहिँ गर्न नबिर्सिनुहोला यति अनुरोध गर्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु धन्यवाद जय नेपाल